को भोल्युम चाहिँ राख्नु पर्छ त्यो भन्दा बढी राख्दाखेरि मिक्सिङ गर्नलाई अप्ठ्यारो हुन्छ त्यही भएर इट शुड बी लिमिटेड टु 5 ब्याग्स अफ सिमेन्ट नेक्स्ट मिक्सिङ त्यसलाई हामीले चाहिँ अब सिमेन्ट स्यान्ड ग्राभललाई चाहिँ मेजरमेन्ट गरेर चाहिँ एउटा तयार गरिसकेपछि त्यसको नेक्स्ट स्टेप हुन्छ त्यसलाई मिक्सिङ गर्ने मिक्सिङ जेनरली मसिन मिक्सिङ गरिन्छ मेसिन उपलब्ध छैन भने त्यसलाई चाहिँ म्यानुअल मिक्सिङ पनि गर्न सकिन्छ म्यानुअल मिक्सिङ गर्दाखेरि एउटा एउटा नर्म छ 3 times ड्राई मिक्सिङ 3 times वेट मिक्सिङ यसको मतलब 3 पल्ट चाहिँ ड्राईमै पानी नहाल्दैमा पल्टाइ पल्टाइ गर्ने 3 पल्ट चाहिँ पानी हालिसकेपछि मिक्स गर्ने 3 times ड्राई मिक्सिङ 3 times वेट मिक्सिङ गर्ने यदि म्यानुअल मिक्सिङ गर्नु छ भने हातैले मिक्सिङ गर्नु छ भनेदेखि अब सकेसम्म इट इज अलवेज एडभाइजेबल टु युज मसिन टु मिक्स द कङ्क्रिट सकेसम्म मेसिन नै युज गर्ने यदि मेसिन युज नगरिकन म्यानुअल मिक्सिङ गरिएको छ भने 10% सिमेन्ट एक्स्ट्रा पनि एड गर्नुपर्ने हुन्छ सो द्याट इट बिकम्स होमोजेनियस अनि यो मिक्सिङ गर्दाखेरि विचार गर्नुपर्ने कुरा के भने वाटर सिमेन्ट रेसियो चाहिँ एकदम राम्रोसँग मेन्टेन गर्नुपर्छ वाटर सिमेन्ट रेसियो भनेको वाटर र सिमेन्टको वेटको रेसियो जस्तो कि अघिको एउटा टेबल हेर्दाखेरि यो टेबलमा हेर्ने हो भनेदेखि मानव हामीले M20 को कङ्क्रिट बनाउँछ M20 को कङ्क्रिट बनाउँदाखेरि जेनरल गाइडलाइनको लागि 1 ब्याग सिमेन्टको चाहिँ 1 ब्याग सिमेन्ट 1.5 ब्याग बालुवा र 3 ब्याग गिट्टीको चाहिँ कङ्क्रिट बनाउनु छ भने त्यसमा 30 लिटर वाटर हुने भयो वाटर सिमेन्ट रेसियो यसमा कति हुने भयो त भन्दाखेरि वाटरको वेट अपन सिमेन्टको वेट सिमेन्टको वेट 50 केजी भयो वाटरको वेट 30 केजी भयो किनभने वाटरको चाहिँ 1 लिटर भन्नु र 1 केजी भन्नु एउटै हुन्छ वाटरमा 50 केजी सिमेन्टको वेट 30 केजी वाटरको वेट भयो वाटर सिमेन्ट रेसियो कति भयो त 30/50 अलमोस्ट 0.5 जस्तो भयो त्योभन्दा कमै भयो वाटर सिमेन्ट रेसियो मेन्टेन गर्नुपर्छ भनेको मतलब चाहिँ वाटर सिमेन्ट रेसियो सकेसम्म 0.5 भन्दा बढी हुनु हुँदैन 0.5 भन्दा बढी चाहिँ वाटर सिमेन्ट रेसियो हुनु हुँदैन यदि वाटरको मात्रा बढी भयो भने के हुन्छ त वाटरको मात्रा बढी भयो भने के हुन्छ भनेदेखि त्यो वाटर द्याट वाटर अल्टिमेटली गेट्स इभ्यापोरेटेड एन्ड लिभ्स अ लट अफ भोइड्स इन द कङ्क्रिट कङ्क्रिटमा चाहिँ थुप्रै भोइड्सहरू लेफ्ट लिभ गर्छ छोड्छ र कङ्क्रिट चाहिँ हलो हुन्छ कङ्क्रिट चाहिँ कमजोर हुन्छ यदि पानीको मात्रा कम भयो पानीको मात्रा कम भयो भने के हुन्छ त पानीको मात्रा कम भयो भनेदेखि त्यो कङ्क्रिटलाई राम्रोसँग मिक्सअप गर्न सकिँदैन होमोजेनियसली मिक्सअप गर्न सकिँदैन होमोजेनियसली मिक्सअप गर्न नसकिसकेपछि हनीकम्बिङ भन्ने एउटा इफेक्ट आउँछ त्यो भनेको के त भन्दाखेरि त्यो पनि ग्याप्सहरू छोड्ने क्या बिचबिचमा चाहिँ भोइसहरू क्रिएट हुने त्यस कारणले वाटर सिमेन्ट रेसियो चाहिँ प्रपरली मेन्टेन हुनुपर्छ सो द्याट कङ्क्रिट बिकम्स होमोजेनियसली मिक्स्ड अनि वाटर कम भयो भने के हुन्छ त वाटर कम भयो भनेदेखि वर्केबिलिटी घट्छ वर्केबिलिटी भनेको इट इज द इज एन्ड होमोजेनिटी विथ विच कङ्क्रिट क्यान बी मिक्स्ड कति सजिलोसँग कङ्क्रिटलाई मिक्स गर्न सकिन्छ त्यो प्रपर्टीलाई वर्केबिलिटी भनिन्छ यदि वर्केबिलिटी हाई भयो भने के हुन्छ कङ्क्रिटलाई सजिलैसँग मजाले मिक्सअप गर्न सकिन्छ वर्केबिलिटी कम भयो भने के हुन्छ कङ्क्रिटलाई मिक्सअप गर्नलाई होमोजेनियसली मिक्सअप गर्नलाई एकदम गाह्रो हुन्छ त्यो पानीले लुब्रिकेट गर्न पर्यो नि सबै पार्टिकल्सहरूलाई स्यान्ड सिमेन्ट ग्राभल सबैलाई लुब्रिकेट गर्न पर्यो पानी कम हुने बित्तिकै सबैलाई चाहिँ राम्रोसँग लुब्रिकेट गर्न सक्दैन र वर्केबिलिटी चाहिँ घट्छ वर्केबिलिटी भनेको चाहिँ कति सजिलोसँग कङ्क्रिटलाई मिक्सअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो प्रपर्टी जनाउँछ यसले अनि वर्केबिलिटीलाई असर के कुराले गर्छ त भन्दाखेरि वर्केबिलिटीलाई असर गर्ने फ्याक्टर्सहरू चाहिँ वाटर कन्टेन्ट त भइ नै हाल्यो वाटर कन्टेन्ट वाटरको मात्रा बढी भयो वर्केबिलिटी बढ्छ मिक्स प्रपोर्सन भन्नाले सिमेन्ट स्यान्ड ग्राभल कस कुन मिक्समा राखिएको छ त्यो मिक्सले पनि वर्केबिलिटीलाई फरक पार्छ जस्तो कि सिमेन्टको मात्रा बढी छ स्यान्डको मात्रा बढी छ ग्राभलको मात्रा कम छ भनेदेखि त्यतिखेर के हुन्छ पानीको मात्रा अझै बढी लाग्छ त्यसलाई राम्रोसँग मिक्सअप गर्नको लागि किन त भन्दा सिमेन्ट र स्यान्ड भनेको इट इज दे आर फाइन पार्टिकल्स द फाइनर द पार्टिकल्स द मोर द सर्फेस एरिया इज
सर्फेस एरिया बढी हुने बित्तिकै सबै सर्फेस एरियामा पानीले लुब्रिकेट गर्नको लागि पानीको मात्रा त बढी लागिहाल्छ, त्यस कारणले मिक्सको प्रपोर्सन कस्तो छ त्यसले पनि वर्केबिलिटीलाई असर गर्छ। एग्रिगेट साइज, एग्रिगेट साइज साना साना साइजहरूका एग्रिगेटहरू छन् भनेदेखि पानीको मात्रा बढी लाग्छ, किन यसो अघिकै लजिक अनुसार साना साना पार्टिकलहरू हुने बित्तिकै साना साना एग्रिगेट हुने बित्तिकै एउटै भोल्युममा एग्रिगेटको साइज एउटामा ठुलो छ अर्कोमा सानो छ भने सानो साइजको एग्रिगेटलाई चाहिँ पानी राम्रोसँग मिक्सअप गर्नको लागि चाहिँ पानीको मात्रा बढी लाग्छ लुब्रिकेट गर्नको लागि, किनभने साना पार्टिकल्सहरूमा सर्फेस एरिया बढी हुन्छ, सेम भोल्युम भए पनि सर्फेस एरिया चाहिँ बढी हुन्छ, त्यस कारणले एग्रिगेट साइजले पनि वर्केबिलिटीलाई असर गर्ने भयो। टेक्सचर अफ एग्रिगेट, एग्रिगेटको टेक्सचर एकदम रफ छ भनेदेखि पानीको मात्रा बढी लाग्छ, स्मुथ छ भनेदेखि पानीको मात्रा कम लाग्छ, त्यस कारणले वर्केबिलिटी पानीको मात्रा घटी बढी हुनु भनेकै वर्केबिलिटीलाई असर गर्ने हो। टेक्सचर चाहिँ स्मुथ खालको टेक्सचर छ भनेदेखि थोरै पानीले पनि त्यसलाई लुब्रिकेट गरिदिन सक्छ, रफ खालको टेक्सचर छ भनेदेखि धेरै पानी लाग्छ। त्यस्तै सेप अफ द एग्रिगेट्स, एग्रिगेटको सेप यदि राउन्ड टाइपको छ भनेदेखि के हुन्छ, राउन्ड टाइपको एग्रिगेटमा एरिया कम हुन्छ, सर्फेस एरिया कम हुन्छ, अरू सेपभन्दा सर्कुलर सेपका वस्तुहरूमा सर्फेस एरिया कम हुन्छ, त्यस कारणले सेप अफ द एग्रिगेट्सले यदि राउन्ड टाइपको एग्रिगेट छ भनेदेखि त्यसमा पानीको मात्रा कम लाग्छ, थोरै पानी भए पनि वर्केबिलिटी बढाउन सकिन्छ। र ग्रेडिङ अफ एग्रिगेट्स, ग्रेडिङ अफ एग्रिगेट्स भन्नाले चाहिँ विभिन्न साइजका एग्रिगेट्सहरू, साना ठुला एग्रिगेट्सहरू यदि ठुल्ठुला मात्रै छ भनेदेखि पानीको मात्रा कम लाग्छ, साना साना मात्रै छ भनेदेखि पानीको मात्रा बढी लाग्छ, ठुल्ठुला मात्रै छ भने कम लाग्छ, त्यस कारणले यसको वेल ग्रेडेड हुनुपर्छ भनेर हामीले भनेको थियौँ, विभिन्न साइजका एग्रिगेट्स हुनु पर्यो, छैन भनेदेखि यसले पनि वर्केबिलिटीलाई असर गर्ने भयो। दिज आर द फ्याक्टर्स एफेक्टिङ वर्केबिलिटी अफ कङ्क्रिट। केही क्वेसनहरू छ भने सोद्धाखेरि हुन्छ, नत्र भने म अगाडि बढ्छु। नेक्स्ट स्टेपमा आउँछ ट्रान्सपोर्टेसन। कङ्क्रिटलाई मिक्स गरिसकेपछि के काम बाँकी रह्यो त भन्दाखेरि अब यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो टु द पोइन्ट अफ युज, कुन पोइन्टमा चाहिँ युज गर्ने हो त्यो पोइन्टसम्म ट्रान्सपोर्ट गर्नुपर्ने हो। कङ्क्रिटलाई ट्रान्सपोर्ट गर्नको लागि हामीले मोटर प्यान कराई हुन्छ नि हाम्रो तगारी भनिन्छ, मोटर प्यान भयो, व्हील ब्यारो भयो, रोप एन्ड बकेट, माथि लिफ्ट गर्नु छ भनेदेखि बाल्टीमा चाहिँ मोटर त्यो कङ्क्रिट राखेर डोरीले तान्ने, रोप एन्ड बकेट, यस्ता किसिमका डिभाइसहरू इक्विपमेन्टहरू टुल्सहरू प्रयोग गर्न सकिन्छ कङ्क्रिट ट्रान्सपोर्ट गर्नको लागि। र ट्रान्सपोर्ट गर्दाखेरि पनि के कुरामा विचार गर्नु पऱ्यो भनेदेखि धेरै लामो समयसम्म त्यसलाई ट्रान्सपोर्ट गर्नु भएन, अनि त्यसपछि ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले बोरामा चाहिँ राखेर बोरामा कङ्क्रिट राखेर चाहिँ ट्रान्सपोर्ट गर्ने पनि गरिन्छ, त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि पानी जम्मै चुहिन्छ, सेग्रिगेसन हुन्छ, सेपरेट हुन्छ, पार्टिकल्सहरू सेपरेट हुन्छ, त्यसरी चाहिँ ट्रान्सपोर्ट गर्न हुँदैन, सही ढङ्गले यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ ट्रान्सपोर्ट गरिसकेपछि त्यो पोइन्टमा चाहिँ प्लेस गर्ने राख्ने काम भयो, कुन ठाउँमा युज गरियो त्यो ठाउँमा प्लेस गर्ने कुरा भयो। कङ्क्रिट प्लेस गर्दाखेरि जथाभावी फाल्न हुत्याउनु भएन, छरिने गरी त्यसरी चाहिँ कङ्क्रिट राख्नु भएन, कम्तीमा 1.5 मिटरभन्दा बढी हाइटबाट यसलाई चाहिँ ड्रप गर्नु हुँदैन, कङ्क्रिटलाई टाढैबाट कङ्क्रिटलाई फालिदिनु हुँदैन, र मिक्स गरेको एक घन्टाभित्रमा कङ्क्रिटलाई प्लेस गरिसक्नुपर्ने हुन्छ। यदि बढी हाइटबाट यसलाई ड्रप गरियो भने के हुन्छ त इट गेट्स सेग्रिगेटेड, सेग्रिगेसन हुन्छ भन्नुको मतलब चाहिँ के त भन्दाखेरि पार्टिकल्सहरू सेपरेट हुने, एग्रिगेटका पार्टिकल्सहरू एकापट्टि स्यान्डका पार्टिकल्सहरू अर्कोपट्टि सिमेन्टका पार्टिकल्सहरू अर्कोपट्टि यसरी सेपरेट हुन्छ र के हुन्छ त भन्दाखेरि त्यसको होमोजिनिटी चाहिँ यसले लस गर्छ। त्यो हुन नदिनको लागि यसलाई ड्रप गर्दाखेरि धेरै माथि हाइटबाट होइन, एउटा रिजनेबल हाइटबाट योभन्दा 1.5 मिटरभन्दा कम हाइटबाट यसलाई ड्रप गर्नुपर्ने हुन्छ, सो द्याट इट इज इन्ट्याक्ट, इट डज नट गेट सेग्रिगेटेड। यो प्लेसिङको कुरा भयो। प्लेसिङ पछि आउँछ कम्प्याक्टिङ। कङ्क्रिटलाई जुन ठाउँमा युज गर्ने हो त्यो ठाउँमा प्लेस गरिसकेपछि कङ्क्रिट सुड बी कम्प्याक्टेड। कङ्क्रिटलाई कम्प्याक्ट गर्दाखेरि उपलब्ध भएसम्म भाइब्रेटर मेसिनको युज गरिन्छ, त्यो छैन भनेदेखि काठका फलेकहरू अथवा चाहिँ बिम कोलममा भाइब्रेट गर्दाखेरि रडहरूको युज गरिन्छ,
स्ल्याबमा चाहिँ भाइब्रेसन के अरे कम्प्याक्सन गर्नको लागि चाहिँ काठका फलेकहरू, फलामका प्लेट्सहरू, त्यस्ता युज त्यस्ता चाहिँ चिजहरू युज गरिन्छ। र कम्प्याक्सन गर्दाखेरि पनि ओभर इट्स नाइदर बी ओभर भाइब्रेटेड नोर बी अन्डर भाइब्रेटेड। कम भाइब्रेसन पनि हुनु हुँदैन, ओभर भाइब्रेसन पनि हुनु हुँदैन। कम भाइब्रेसन भयो, आवश्यक आवश्यक मात्रामा भाइब्रेसन भएन भने पनि कम्प्याक्सन हुँदैन राम्रोसँग, ग्याप्सहरू रहन्छ। बडी भाइब्रेसन भयो भने के हुन्छ त भन्दाखेरि ब्लिडिङ हुन्छ। फाइन ब्लिडिङ भनेको चाहिँ हामीले दुईवटा टर्म युज गर्यौँ, एउटा सेग्रिगेसन, अर्को चाहिँ ब्लिडिङ। ब्लिडिङ इज द टर्म द फेनोमेना इन विच द वाटर अलोङ विथ फाइन पार्टिकल्स कम्स अप। पानी सँगै एकदम मसिना पार्टिकल्स, सिमेन्टका पार्टिकल्सहरू माथि आउने प्रोसेसलाई चाहिँ ब्लिडिङ भनिन्छ। ओभर भाइब्रेसन गरियो कङ्क्रिटमा भनेदेखि चाहिँ ब्लिडिङ हुन्छ, विच इज अनडिजायरेबल। त्यस कारणले भाइब्रेसन चाहिँ 5-10 सेकेन्डसम्म भाइब्रेटरले चाहिँ 5-10 सेकेन्डसम्म चाहिँ भाइब्रेसन गरिन्छ। अब नेक्स्ट स्टेज आउँछ क्युरिङ। क्युरिङ भनेको कङ्क्रिटलाई प्लेस गरिसकेपछि, यसलाई राम्रोसँग सेट भइसकेपछि, राम्रोसँग 24 घन्टा पछाडि भनौँ न, हजुर, सिमेन्ट कङ्क्रिट राखेको प्लेस गरेको 24 घन्टा पछाडि त्यसलाई कन्टिन्युसली पानी दिनुपर्ने हुन्छ। द प्रोसेस इन विच वाटर इज एडेड टु कङ्क्रिट सो द्याट केमिकल रियाक्सन इज कन्टिन्युड। केमिकल रियाक्सन कन्टिन्यू हुन दिनको लागि कङ्क्रिट राखेको 24 घन्टा पछाडि चाहिँ त्यसलाई पानी दिनुपर्छ। त्यो पानी दिने प्रोसेसलाई चाहिँ क्युरिङ भनिन्छ। किन त भन्दा पानी त्यो कङ्क्रिटमा भएको पानी केही समय पछाडि चाहिँ बिकज अफ केमिकल रियाक्सन इट गेट्स इभ्यापोरेटेड। केमिकल रियाक्सनको फलस्वरूप एकदम ठुलो मात्रामा हिट इभल्भ हुन्छ त्यसमा। त्यो हिटको कारणले गर्दाखेरि पानी सबै इभ्यापोरेट भएर जान्छ। पानी इभ्यापोरेट भइसकेपछि केमिकल रियाक्सन कन्टिन्यू गराउनको लागि हामीले पानी एड गर्ने हो। त्यो पानी चाहिँ कम्तीमा हामीले 15 दिन चाहिँ पानी दिनै पर्यो, सकेसम्म 1 महिनासम्म पानी दिनु राम्रो हुन्छ। सो द्याट स्ट्रेन्थ इज गेन्ड फुल्ली। अघि नै हामीले एउटा टेबलमा हेरेका थियौँ 28 दिनमा 99% स्ट्रेन्थ गेन गर्न सक्छ भनेर। त्यही भएर हुन त केमिकल रियाक्सन वर्षौँसम्म पनि कन्टिन्यू हुन्छ, केही हदसम्म चाहिँ केमिकल रियाक्सन 1-2 वर्षसम्म पनि सिमेन्ट र वाटरको बिचमा केमिकल रियाक्सन कन्टिन्यू हुन्छ, तर मेजर पार्ट अफ द केमिकल रियाक्सन कम्प्लिट्स विदिन 30 डेज। त्यस कारणले क्युरिङ सुड बी डन फर 30 डेज, इफ नट इट सुड बी डन एटलिस्ट फर 15 डेज। 30 दिनसम्म सकिएन भने पनि 15 दिनसम्म चाहिँ गर्नै पर्यो। क्युरिङ कसरी गरिन्छ त, फाइनल सेट भइसकेपछि अथवा 24 घन्टा पछाडि यसलाई चाहिँ पानी स्प्रिङ्कल गरेर, मोटरले पानी लगाएर, अथवा जुट ब्याग्सहरू चाहिँ भिजाएर त्यसमा बिछ्याएर, अथवा चाहिँ वेट स्यान्ड बिछ्याएर चाहिँ क्युरिङ गर्न सकिन्छ। दिस इज अबाउट क्युरिङ। कङ्क्रिटमा आरसिसी वर्क छ भनेदेखि यसमा प्रपर कभर हुनुपर्छ। त्यो आरसिसी मेम्बर जो आरसिसी स्टिल बारभन्दा माथि अथवा तल चाहिँ एउटा कभर हुनुपर्छ कङ्क्रिटकै। कङ्क्रिट चाहिँ कम्तीमा चाहिँ त्यो डन्डीभन्दा माथि चाहिँ, यदि स्ल्याब छ भनेदेखि छतमा 15 मिलिमिटर कभर हुनुपर्छ। डन्डीभन्दा माथि 15 मिलिमिटरको थिकनेसमा कङ्क्रिट हुनु पर्यो। यो भनेको मतलब बिम छ भनेदेखि बिमको डन्डीको माथि चाहिँ 25 मिलिमिटर हुनु पर्यो कम्तीमा। कलम छ भनेदेखि 40 मिलिमिटर, फाउन्डेसनमा 75 मिलिमिटरको कभर हुनुपर्छ। दिस इज इट अबाउट कभर। अब कङ्क्रिट भनेको यति कुरा चाहिँ हामीले कङ्क्रिटमा बुझ्नु पर्यो। एनी क्वेसन? केही छ क्वेसन? ओके, सेन्टरिङ एन्ड सटरिङ। सेन्टरिङ एन्ड सटरिङ कङ्क्रिटलाई ढलाइ गर्नुभन्दा अगाडि केही यसलाई धान्ने कुरा त चाहियो, सपोर्ट गर्ने कुरा चाहियो। द स्ट्रक्चर द्याट इज युज टु रिटेन कङ्क्रिट एन्ड टु सपोर्ट द कङ्क्रिट। कङ्क्रिटलाई चाहिँ सपोर्ट गर्नको लागि, कङ्क्रिट फ्रेस स्टेटमा भएको कङ्क्रिटलाई चाहिँ सपोर्ट गर्नको लागि काठका फलेकहरू, काठका उहरू, काठको सपोर्ट भनौँ न, काठको सपोर्टहरू अथवा चाहिँ फलामको प्लेटहरू, फलामका सपोर्टहरू यस्तो युज गरिन्छ। यसलाई चाहिँ फर्म वर्क्स भनिन्छ। त्यो फर्म वर्क्समा चाहिँ कङ्क्रिट फ्लुइड स्टेटमा हुँदाखेरि, फ्रेस स्टेटमा भएको अवस्थामा चाहिँ त्यो
फर्मवर्कले सपोर्ट गरेको ठाउँमा सपोर्ट रिटेन गर्ने गरी चाहिँ त्यसलाई राखिन्छ। हामीले चाहेको सेपमा कन्क्रिटलाई कन्भर्ट गर्न सकिन्छ। सर्टेन टाइम पछाडि चाहिँ त्यो फर्मवर्क रिमुभ गरिसकेपछि हामीलाई चाहिएको सेपमा कन्क्रिट चाहिँ एउटा स्ट्रङ रकको रूपमा चाहिँ पाउन सकिन्छ। कन्क्रिटलाई एउटा स्ट्रङ आर्टिफिसियल रकको रूपमा चाहिँ कन्क्रिटलाई एचिभ गर्न सकिन्छ। त्यो एचिभ गर्नुभन्दा अगाडि फ्रेस स्टेटमा त यसलाई एक किसिमको माउल्ड जस्तो भयो त्यो फर्मवर्क भनेको चाहिँ रिटेन गरी फ्रेस कङ्क्रिटलाई रिटेन गर्ने र त्यसलाई सपोर्ट गर्ने जुन कम्बिनेसन अफ स्ट्रक्चर छ त्यसलाई चाहिँ सेन्ट्रिङ एन्ड सर्टरिङ भनिन्छ। त्यो सेन्ट्रिङ र सर्टरिङ का मेटेरियलहरू पनि हार्ड ड्युरेबल र सब त्यो कङ्क्रिटलाई होल्ड गर्नको लागि सफिसियन्ट थिकनेसको हुनुपर्छ। र यसले चाहिँ इट सुड नट एब्जर्ब वाटर फ्रम कङ्क्रिट, यसले कङ्क्रिटबाट पानी एब्जर्ब गर्नु हुँदैन, एब्जर्ब गर्नु हुँदैन। कङ्क्रिटबाट पानी एब्जर्ब गर्यो भने फेरि के हुन्छ त कङ्क्रिटमा केमिकल रियाक्सन कन्टिन्यू हुन सक्दैन। त्यस कारणले त्यो फर्मवर्कलाई युज गर्नुभन्दा अगाडि कङ्क्रिट त्यसमा चाहिँ हाल्नुभन्दा अगाडि फर्मवर्कलाई चाहिँ राम्रोसँग पानीले सफा गरिन्छ ताकि यसले चाहिँ पानी बढी एब्जर्ब पानी पनि नगरोस् र त्यसमा भएका डट्सहरू पनि रिमुभ गर्न सकियोस्। र इट सुड हेभ स्मुथ सर्फेस, यसको प्रपर फिनिसिङ देखिनको लागि पनि सर्फेस चाहिँ स्मुथ हुनु पर्यो र यसलाई चाहिँ सफिसियन्ट ब्रेसिङहरूले चाहिँ बाँधेको हुनु पर्यो, सपोर्टहरू राम्रो हुनु पर्यो। यो चाहिँ भयो फर्मवर्क को कुरो। फर्मवर्क चाहिँ विभिन्न मेम्बरलाई, बिल्डिङका विभिन्न मेम्बरमा युज गरिएका फर्मवर्कलाई विभिन्न समयमा युज निकाल्न सकिन्छ। जस्तै कोलमको लागि 48 घन्टा पछाडि फर्मवर्क हटाउन सकिन्छ। कोलम भनेको पिलर, पिलरको लागि 48 घन्टा पछाडि फर्मवर्क हटाउन सकिन्छ। साइड्स अफ द बिम, बिमको साइडको लागि चाहिँ 24 घन्टा पछाडि यसलाई हटाउन सकिन्छ। 4.5 मिटरसम्म स्प्यान भएको, 4.5 मिटर लेन्थ हो, स्प्यान भनेकै एउटा सपोर्टदेखि अर्को सपोर्टसम्मको बिमको लेन्थ। 4.5 मिटरसम्म स्प्यान भएको बिमको फर्मवर्कलाई 13 डेजमा रिमुभ गर्न सकिन्छ। 4.5 मिटर भन्दा बढी स्प्यान भएको बिमको बिमको त्यो फर्मवर्कलाई चाहिँ 17 दिनमा हटाउन सकिन्छ। त्यस्तै क्यान्टिलिभरलाई चाहिँ क्यान्टिलिभरको फर्मवर्कलाई चाहिँ 7 दिन पछाडि हटाउन सकिन्छ। क्यान्टिलिभर भनेको जस्तै पिलर भयो अथवा वाल भयो, त्यसभन्दा बाहिरपट्टि निस्केको जुन भाग हुन्छ नि त्यसलाई क्यान्टिलिभर भनिन्छ। हामी चाहिँ साधारण बोलीचालीको भाषामा टप पनि भनेर भनिन्छ घरको त्यो छतमा चाहिँ बिम अथवा कोलम, सरी कोलम अथवा चाहिँ वालभन्दा बाहिरपट्टि निस्केको जुन छतको भाग छ त्यसलाई चाहिँ क्यान्टिलिभर भनिन्छ। त्यो क्यान्टिलिभरको फर्मवर्कलाई चाहिँ 7 डेजमा रिमुभ गर्न सकिन्छ। तर इफ द रिजन इज कोल्ड एन्ड इफ द सिजन इज विन्टर, द फर्मवर्क सुड नट बी रिमुभ फर सडन एक्स्ट्रा टाइम, केही समयसम्म चाहिँ एक्स्ट्रा राख्नुपर्ने हुन्छ यदि जाडो ठाउँ छ र अथवा जाडो सिजन छ भने। किनभनेदेखि यो टेम्परेचरले पनि यो सेटिङ र हार्डनिङ प्रोसेसलाई असर गर्छ। यदि गर्मी ठाउँ छ भनेदेखि राम्रोसँग चाँडै सेट हुन्छ, चाँडै स्ट्रेन्थ गेन गर्छ। जाडो ठाउँ छ, टेम्परेचर चाहिँ कम छ भनेदेखि यसले स्ट्रेन्थ गेन गर्नलाई केही समय बढी लाग्छ। त्यस कारणले यदि जाडो ठाउँ छ, जाडो सिजन छ भनेदेखि यो भनेको यो माथि उल्लेख गरिएको टाइमभन्दा 3-4 दिन बढी राख्नुपर्ने हुन्छ, 3-4 दिन पछि मात्रै निकाल्नुपर्ने हुन्छ। यो भयो फर्मवर्क रिमुभल सेड्युल। अब नेक्स्ट आउँछ मोर्टार। मोर्टार पनि अर्को एउटा कम्पोजिट मटेरियल हो। मोर्टार भनेको इट इज अ मिक्सचर अफ फाइन एग्रिगेट बाइन्डिङ मटेरियल एन्ड वाटर। फाइन एग्रिगेट जस्तै एग्रिगेट पनि के अरे ग्रेभल पनि एग्रिगेट हो, स्यान्ड पनि एग्रिगेट हो, तर स्यान्डलाई स्यान्ड चाहिँ फाइन एग्रिगेट हो, ग्रेभल चाहिँ कोर्स एग्रिगेट हो। त्यो मिक्स मोटर चाहिँ फाइन एग्रिगेट बाइन्डिङ मटेरियल र वाटरको मिक्सचरलाई मोटर भनिन्छ। बाइन्डिङ मटेरियल भनेको चाहिँ त्यसलाई चाहिँ बाइन्ड गर्ने, त्यसलाई चाहिँ समाउने मटेरियल, जस्तै सिमेन्ट भयो, सिमेन्ट एउटा बाइन्डिङ मटेरियल भयो। यो कति थरिका हुन्छ नि, यसले के काम गर्छ, सिमेन्ट के काम गर्छ, बालुवाली के काम गर्छ, यसको बारेमा अलिकति पछाडि हामी पढ्छौँ। मोटरको फङ्सन चाहिँ के हो त भन्दाखेरि मोटरले गर्ने काम चाहिँ बोन्डलाई इटा इटाको बिचमा अथवा ढुङ्गा ढुङ्गाको बिचमा चाहिँ एउटा बाइन्ड गरेर, त्यसले बाइन्ड गरेर स्ट्रङ बोन्ड बनाउने काम गर्छ।
एउटा इटा र अर्को इटालाई जोड्नको लागि मोर्टार युज गरियो भने त्यो दुईटा इटालाई जोड्ने काम त्यो जो एउटा बन्ड बनाउने काम चाहिँ मोर्टारले गर्छ. इट हेल्प्स टु मेक स्ट्रङ बन्ड बिट्विन स्टोन्स अर ब्रिक्स वाल बनाउँदाखेरि. नेक्स्ट यसको फङ्सन हो इट प्रोभाइड्स इभन वेट टु ब्रिक्स एन्ड स्टोन्स. एक इँटा पछि अर्को इँटा राख्दाखेरि लेभल सर्फेस चाहिँ एकदम लेभल हुनु पर्यो. त्यो लेभल सर्फेस बनाउनको लागि पनि मोर्टारले हेल्प गर्छ. अर्को चाहिँ इट प्रिभेन्ट्स मोइस्चर पेनेट्रेसन. हामीले चाहिँ त्यो मोर्टारलाई प्लास्टर गर्न पनि युज गर्न सकिन्छ. यदि प्लास्टर गरिएको छैन भने के हुन्छ त्यो वालबाट चाहिँ मोइस्चर पानी छिर्न सक्छ. त्यो मोइस्चर पेनेट्रेसनलाई प्रिभेन्ट गर्न पनि मोर्टारले हेल्प गर्ने भयो. प्लस यसले चाहिँ इट इन्हेन्सेस दि आउटलुक अथवा यसले चाहिँ यसले चाहिँ इट इम्प्रुभ्स दि एस्थेटिक भ्यू अफ दि स्ट्रक्चर. हेर्दाखेरि राम्रो पनि देखिन्छ. यसले एस्थेटिक पोइन्ट अफ भ्यूबाट पनि मोर्टारले चाहिँ हेल्प गर्ने भयो. नर्मल कन्स्ट्रक्सन वर्क्सको लागि सिमेन्टको मोर्टार प्रयोग गरेको छ भनेदेखि 1:4 to 5 रेसियोमा, 1:4 हुनाले 1 part अफ सिमेन्ट 4 parts अफ स्यान्ड. नो ग्राभल इज युज इन मोर्टार. One part of cement and 5 parts of cement. But in no case it should be less than 1:6. 1:6 when the com go proportion change no then. विभिन्न किसिमका मोटर हुन्छ. यो हामीले माथि कुरा गरेको चाहिँ सिमेन्ट मोटरको कुरा हो. यो 1:4, 1:5 भनेको यो सिमेन्ट मोटरको कुरा हो. यो 3 तरिका मोटर हुन्छन्. एउटा सिमेन्ट मोटर, एउटा लाइन मोटर, अर्को मड मोटर. सिमेन्ट मोटरमा सिमेन्ट, स्यान्ड र वाटर हुन्छ. एउटा निश्चित प्रपोर्सनमा, एप्रोप्रिएट प्रपोर्सनमा सिमेन्ट, स्यान्ड र वाटर हुन्छ. एप्रोप्रिएट प्रपोर्सन भन्नाले हामीले अघि भर्खरै भन्यो 1:4 to 1:5 प्रपोर्सन चाहिँ एप्रोप्रिएट प्रपोर्सन हो. 1:6 जान सकिन्छ त्यो चाहिँ एप्रोप्रिएट प्रपोर्सन भयो. नर्मल कन्स्ट्रक्सन वर्कको लागि है, नर्मल कन्स्ट्रक्सन वर्कको लागि. अनि सिमेन्ट, स्यान्ड र वाटरको मिक्सचर हो मोटर भनेको. अनि यसमा सिमेन्टले के काम गर्छ त भन्दा सिमेन्टले चाहिँ दुईटा काम गर्छ. एउटा चाहिँ बाइन्डिङ गर्ने, स्यान्डका पार्टिकल्सहरूलाई एक आपसमा बाइन्ड गर्ने, त्यही भएर यसलाई बाइन्डिङ मटेरियल पनि भनिन्छ. स्यान्ड पनि त विभिन्न साइजका हुन्छन्, साना ठुला साइजका स्यान्डहरू हुन्छन्. त्यो स्यान्डहरूको बिचमा भएको ग्यापलाई फिल गर्ने काम पनि यसले गर्छ. प्लस यसले चाहिँ स्रिङ्केज र क्र्याकिङलाई रिड्युस गर्न पनि हेल्प गर्छ. के ए सरी मैले के भने, सिमेन्टले गर्ने काम भनेको एउटा बाइन्डिङको काम गर्छ, एउटा चाहिँ फिलरको काम गर्छ. साना साना माइक्रो भोइड्सहरूलाई फिल गर्ने काम पनि गर्छ र अर्को चाहिँ बाइन्डिङ गर्ने काम गर्छ. सिमेन्टको मेन दुईवटा काम भयो. स्यान्डको काम भनेको चाहिँ के हो त भन्दाखेरि यसले स्प्रिङ्केज र क्र्याकिङ घटाइदिन्छ. स्यान्डले चाहिँ स्प्रिङ्केज र क्र्याकिङहरू घटाइदिन्छ. सिमेन्ट मात्रै युज गर्यो भनेदेखि क्र्याकिङहरू आउन सक्छ, स्प्रिङ्केज हुनसक्छ. र यसले अर्को के काम पनि गर्छ त भन्दाखेरि यो त नेचुरली अभाइलेबल मटेरियल हो यो स्यान्ड भनेको. यसले कस्ट रिडक्सनमा पनि हेल्प गर्छ. स्यान्डले त्यस कारणले कस्ट रिडक्सनमा पनि हेल्प गर्यो, यसले स्रिङ्केज र क्र्याकिङलाई पनि कम गर्यो. यो काम गर्ने हो स्यान्डले चाहिँ. यो अघि मैले भनिसकेँ 1:3 पनि युज गर्न सकिन्छ तर अलिकति महँगो हुन जान्छ. 1:3 to 1:6 चाहिँ जेनरल एभरेजमा चाहिँ 1:4, 1:5 मोटर युज गर्न सकिन्छ. पानीको मात्रा चाहिँ 20 to 25% अफ द टोटल भोल्युम अफ मोटर. टोटल भोल्युमको 20 to 25% वाटर राख्न सकिन्छ. र यो मोटर चाहिँ मस्ट बी युज विदिन 1 hour. 1 घन्टाभित्रमा बनाइएको मोटरलाई युज गर्नुपर्ने हुन्छ. अब यो मोटरहरू चाहिँ प्लास्टर गर्नको लागि युज गर्न सकियो. इँटाको जोडाइ गर्दाखेरि, भुइँको जोडाइ गर्दाखेरि, भुइँमा प्लास्टर गर्नको लागि त्यस्तो ठाउँमा चाहिँ यो सिमेन्ट मोटर चाहिँ युज गरिन्छ. अर्को लाइन मोटर भयो. लाइन मोटरमा चाहिँ के गरिन्छ भनेदेखि सिमेन्टको सट्टा लाइम हुन्छ. मिक्सचर अफ लाइन, स्यान्ड एन्ड वाटर इन एप्रोप्रिएट प्रपोर्सन
एप्रोप्रिएट प्रोपोर्सन भन्नाले यसमा 1:2 देखि 1:3 सम्म जान सकिन्छ, त्यो भन्दा भटेको चाहिँ प्रोपोर्सन हुँदैन लाइम मोटरमा। यसमा लाइम मोटरमा चाहिँ लाइमले बाइन्डिङ मटेरियलको काम गर्छ, स्यान्डको काम त त्यही भइहाल्यो अघि जे थियो त्यही भयो। यसले स्प्रिङ्केजलाई रिड्युस गर्छ, क्र्याकिङलाई रिड्युस गर्छ र यसले कस्ट रिडक्सनमा पनि हेल्प गर्छ। यो चाहिँ हिस्टोरिक बिल्डिङहरूमा प्राय युज गरिन्छ, हिस्टोरिक बिल्डिङहरूमा, किनभने यसको यसको एउटा हिस्टोरिक इम्पोर्टेन्सलाई मेन्टेन गर्नको लागि। पुराना बिल्डिङहरूमा हामीले सिमेन्टको युज गरेको पाइँदैन, धेरै पहिला पुराना बिल्डिङहरूमा चाहिँ सिमेन्टको युज भएको हुँदैन, लाइमको युज गरिएको हुन्थ्यो। त्यसैलाई चाहिँ कायम राख्नको लागि हामीले हिस्टोरिक बिल्डिङहरूमा चाहिँ लाइमको युज गरिन्छ, सकेसम्म सिमेन्टको प्रयोग नगरिकन लाइमको प्रयोग गरिन्छ। अब आउँछ मड मोटर। मड मोटर भनेको माटोको मोटर भयो, मिक्सचर अफ क्ले एन्ड वाटर। त्यसमा सडस्ट, राइस हस्क, काउडङ यस्ता पनि मिसाइन्छ, जसले गर्दाखेरि यसले चाहिँ बाइन्डिङको काम गर्छ, बाइन्डिङ मेटेरियलको काम गर्छ। ती रस, राइस हस्क, काउडङ, सडस्ट यिनीहरूले बाइन्डिङको काम गर्छ र स्प्रिङ्केज र क्र्याकिङलाई पनि यसले रिड्युस गर्छ। यस्ता मेटेरियलहरू माटोमा परालका टुक्राहरू, त्यस्तै गोबर भयो, त्यस्तो राख्दाखेरि चाहिँ यसले क्र्याकिङलाई रिड्युस गर्छ र यसले बाइन्डिङ मेटेरियलको काम पनि गर्छ। यो चाहिँ इँटाको जडाइ गर्दाखेरि पनि युज गर्न सकिन्छ र ओर्डिनरी बिल्डिङमा इँटाको जडाइ गर्दाखेरि पनि यो मोटर युज गर्न सकिन्छ र गाउँघरमा रुरल बिल्डिङहरूमा प्लास्टर गर्नको लागि पनि युज गरिन्छ। दिस इज इट अबाउट मोटर्स। अब आउँछ रुफिङ मटेरियल। रुफिङ मटेरियल दुई किसिमको रुफ हुन्छ, एउटा फ्ल्याट रुफ, एउटा चाहिँ स्लोप रुफ। 10 डिग्री भन्दा बढी स्लोप भएको रुफलाई स्लोप रुफ भनिन्छ, अथवा पिच्ड रुफ पनि भनिन्छ। 10 डिग्री भन्दा कम स्लोप भएको रुफ चाहिँ फ्ल्याट रुफ हो। रुफ सुड बी ड्युरेबल, ग्रान्ट इन्सुलेसन, स्ट्रक्चरली साउन्ड एन्ड स्टेबल, वेल ड्रेन्ड, फायर असिस्टेन्ट एन्ड वाटर प्रुफिङ। यो भनेको बुझिहालिन्छ, यसले यो इन्सुलेसन दिनुपर्ने हुन्छ, जाडोमा धेरै जाडो, गर्मीमा धेरै गर्मी हुने खालको हुनु हुँदैन। यसको मतलब यसले सजिलै, त्यसमा युज गर्ने मेटेरियलहरूले सजिलै हिट पास हुने खालको हुनु हुँदैन, थर्मल रेसिस्टेन्ट भएका मेटेरियलहरू युज गर्नुपर्छ सकेसम्म। भएन भने पनि त्यसका केही थर्मल रेसिस्टेन्ट बनाउने उपायहरूको बारेमा हामी पछाडि सिक्छौँ। सकेसम्म थर्मल रेसिस्टेन्ट भएको, इन्सुलेसन भएका मेटेरियलहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मोस्ट कमनली युज मेटेरियल चाहिँ नेपालमा विशेष गरी मोस्ट कमनली युज रुफिङ मेटेरियल चाहिँ थ्याच रुफ भयो। एउटा थ्याच रुफ चाहिँ नेपालमा इन्डिजिनस हो, इट इज मोस्ट इन्डिजिनस, इट इज मोस्ट पपुलर इन नेपाल बिकज अफ इट्स सिम्पल इन युज, बिकज अफ इट्स सिम्प्लिसिटी इन युज एन्ड बिकज अफ इट्स ट्रेडिसनलिटी। हाम्रो ट्रेडिसनल्ली युज गरिरहेको र यसलाई युज गर्नको लागि खासै विशेष स्किल पनि चाहिँदैन, किनभनेदेखि इट इज लर्न्ड, इट इज यो स्किल इज, दिस टाइप अफ स्किल इज ट्रान्सफर्ड फ्रम जेनेरेसन टु जेनेरेसन, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर भएको हुन्छ। लर्निङ बाई डुइङ, गरेको देखेर चाहिँ सिक्ने भयो, यसको लागि चाहिँ विशेष ट्रेनिङको आवश्यकता पर्दैन। यो सिम्पल छ, सिम्पल छ अनि यो एफोर्डेबल पनि छ र यसको डिसएडभान्टेज भनेको चाहिँ लाइफ इज सर्ट एन्ड इट इज इजिली डिकेड बाई वाटर र इट इज भल्नरेबल टु फायर, फायरको इट इज प्रोन टु फायर, आगोले सजिलै टिप्न सक्छ, पानीले चाहिँ यसलाई सडाइदिन सक्छ चाँडै नै, यसको लाइफ चाहिँ अलिकति सर्ट छ। यसको डिसएडभान्टेज भनेको यो हो, यसको एडभान्टेज भनेको चाहिँ सिम्पल, ट्रेडिसनल र मोस्ट अदर, अब मोस्ट इम्पोर्टेन्टली अर्को चाहिँ यसको थर्मल इन्सुलेसन पनि एकदम हाई भएकोले यसले जाडोमा न्यानो र गर्मीमा शीतलता, गर्मीमा चिसो पनि दिन्छ बिकज अफ इट्स हाई थर्मल रेसिस्टेन्स। थर्मल रेसिस्टेन्स चाहिँ हिटलाई सजिलै फ्लो हुनु दिँदैन, त्यस कारणले यो चाहिँ ट्रेडिसनल र उपयोगी मेटेरियल हो।
अर्को आउँछ सिजिआई सिट. सिजिआई स्ट्यान्ड्स फर करुगेटेड ग्याल्भनाइज आइरन. करुगेटेड ग्याल्भनाइज आइरन, आइरनलाई चाहिँ ग्याल्भनाइज गरिसकेपछि जुन सिट्सहरू बन्छ त्यो चाहिँ सिजिआई सिट हो. सिजिआई सिट्स इज भेरी पपुलर इन नेपाल एन्ड इट इज युज इन मोस्ट पार्ट्स अफ नेपाल बिकज अफ इट्स वेट बिङ लाइट कम्पेयर टु इट्स एरिया. यसको एरियाको कम्पेरिजनमा यसको वेट कम हुन्छ. एरिया ठुलो भए पनि यसको वेट लाइट छ. र यो चाहिँ इट इज कन्भिनियन्ट टु ट्रान्सपोर्ट इभन अन द ह्युमन ब्याग. मान्छेको पिठीमा पनि बोकेर यसलाई ट्रान्सपोर्ट गर्न सकिन्छ किनभने यसलाई फोल्ड गर्न सकिन्छ. कतिपय ठाउँमा गाडी नजाने ठाउँमा बोकेर लानुपर्ने अवस्थामा पनि यसलाई यसको लाइटनेस यसको चाहिँ फोल्ड गर्न सकिने प्रपर्टी भएको हुनाले यसलाई बोकेर लानु परेको खण्डमा पनि त्यति अप्ठ्यारो हुँदैन. र यसले चाहिँ सेन्स अफ सेफ्टी प्रोभाइड गर्छ हामीलाई चाहिँ वाटर लिकेज हुँदैन भन्ने कुराको एउटा हामीलाई चाहिँ सेन्स अफ सेफ्टी दिन्छ. असिनाले बिगार्दैन, हावाले उडाउँदैन भन्ने किसिम एक किसिमको चाहिँ साइकोलोजिकल इम्प्याक्ट दिन्छ. हुन त अब ठुल्ठुलो आयो भने यसलाई पनि यसले पनि रोक्न त नसक्ला तर पनि थ्याच रुफको कम्पेरिजनमा इट गिभ्स मच मोर सेन्स अफ सेफ्टी अगेन्स्ट लिकेज अफ वाटर अगेन्स्ट द ड्यामेज ड्यु टु हेलस्टोन एन्ड विन्ड. यसको डिसएडभान्टेज भनेको चाहिँ यसको लो थर्मल इन्सुलेसन भनेको मतलब यसको कन्डक्टिभिटी हाई छ. यसको थर्मल कन्डक्टिभिटी हाई छ. गर्मीमा एकदम चाँडै तात छ, एकदम गर्मी हुन्छ. जाडोमा एकदम चाँडै सेलाउँछ, चिसो हुन्छ. र यसको साउन्ड इन्सुलेसन पनि के हुन्छ त सानो आवाज दिने बित्तिकै ठुल्ठुलो सानो आवाज त्यसमा पर्ने बित्तिकै एकदम डिस्टर्ब हुन्छ. मर्निङ ड्यु इज कलेक्टेड. यसले चाहिँ मर्निङ ड्यु कलेक्टेड भन्नाले अब बिहान चाहिँ त्यो तातो अब माथि जान्छ, माथि गइसकेपछि त्यो कन्डेन्सेसन हुन्छ र पानी चुहिन थाल्छ. त्यो मर्निङ ड्यु चाहिँ कलेक्सन हुन्छ र बिहान चाहिँ विशेष गरी जाडो महिनामा पानी चुहिन सक्छ. पानी चुहिने भनेको माथिबाट पानी चुहिने होइन कि तलको बाफ माथि गएर चिसिन्छ र त्यहाँबाट पानी चुहिन थाल्छ. मर्निङ ड्यु चाहिँ त्यसरी झर्न सक्छ. र यो चाहिँ अब पानी पर्दाखेरि असिना पर्दाखेरि चाहिँ यसले एकदमै डिस्टर्बिङ साउन्ड दिन्छ. इट्स न्युसेन्स. यो चाहिँ भयो सिजिआई सिटको कुरो. अब आउँछ हाम्रो कम्पोनेन्ट्स अफ बिल्डिङ. अब नेक्स्ट च्याप्टर सुरु हुन्छ कम्पोनेन्ट्स अफ बिल्डिङ. कम्पोनेन्ट्स अफ बिल्डिङमा यसमा केही सोध्नु पर्ने छ, केही क्वेसनहरू छ? हो त्यही जस्तापातालाई नेपालीमा जस्तापाता भनियो, अङ्ग्रेजीमा सिजिआई सिट करुगेटेड ग्याल्भनाइज आइरन सिट भनियो. करुगेटेड भनेको त्यो धर्सा राखिएको हुन्छ नि, हजुर हो त्यो गरिएको हो. त्यो गर्नुको मतलब चाहिँ त्यो जस्तापातालाई स्टिफ बनाउने, दह्रो बनाउनको लागि. यदि त्यस्तो धर्सा छैन, करुगेसन छैन भनेदेखि के हुन्छ त एकदम लुलो हुन्छ, राम्रोसँग फोल्ड पनि गर्न क्यारी गर्न नि सकिँदैन. त्यसको स्टिफनेस बढाउनको लागि करुगेसन गरिन्छ. यसमा एउटा पोइन्ट यो पनि विचार गरौँ हामीले, त्यो करुगेसन किन गरिन्छ भन्दाखेरि चाहिँ यसको स्टिफनेस बढाउनको लागि. ठिक छ, अब अगाडि बढौँ. नयाँ खालको अर्को वाला त्यो आवाज नआउने जस्ता बाताहरू छ नि, त्यसलाई के भन्छ? जस्ता पाता त जुन करुगेसन भएको छ नि त्यसको नाम त विभिन्न किसिमका नाम दिन सकिएला, विभिन्न किसिमका हुन्छन् होइन. अब हुन चाहिँ त्यो ओभरअलमा चाहिँ सिजिआई सिट नै हो तिनीहरू सबै. ओभरअलमा त्यो सबै सिजिआई सिट हो. करुगेटेड ग्याल्भनाइज आइरन सबैमा करुगेसन हुन्छ. सबै ग्याल्भनाइज आइरन ग्याल्भनाइज गरिएको हुन्छ. ग्याल्भनाइज गरिएको भनेको मतलब त्यो सिटलाई चाहिँ विशेष किसिमले केमिकल ट्रिट गरिएको हुन्छ. विशेष किसिमले केमिकल ट्रिट गरिएको हुन्छ. त्यसमा केही कम्पाउन्डहरू घटी बढी भएर चाहिँ त्यसका
क्वालिटीहरू फरक पर्ने बेग्लै कुरा हो होइन. हुन चाहिँ समग्रमा सिजिआई सिट एउटै हो, यसका विभिन्न टाइपहरू हुनसक्छन्, यो डेप्थमा त हामी जान सकिँदैन. हाम्रो कोर्सको डेप्थ अनुसार पनि सिजिआई सिटको सामान्य एकदम इन्ट्रोडक्टरी पार्ट मात्रै हो. अब यसको धेरै थरीका हुन्छन् सिजिआई सिटहरू पनि, विभिन्न गेजका हुन्छन्, विभिन्न थिकनेसका हुन्छन्, विभिन्न टाइपका हुन्छन्. यो डेप्थमा चाहिँ हामी जान पर्दैन है, जान सकिँदैन पनि कोर्सको डेप्थ अनुसार. खालि सिम्पल यसको इन्ट्रोडक्सन मात्रै हो है. अगाडि जाम. ओके सर. हुन्छ सर. ओके. कम्पोनेन्ट्स अफ बिल्डिङ्स. कम्पोनेन्ट्स अफ बिल्डिङमा चाहिँ अब हामीले सबभन्दा पहिला बिल्डिङ चाहिँ दुई प्रकारका हुन्छन् यो बुझ्नु पर्यो. बिल्डिङ स्ट्रक्चरको पोइन्ट अफ भ्यूबाट दुई प्रकारका हुन्छन्, एउटा लोड बियरिङ बिल्डिङ, अर्को नन लोड बियरिङ बिल्डिङ, अथवा नन लोड बियरिङ बिल्डिङलाई फ्रेम्ड स्ट्रक्चर पनि भनिन्छ. लोड बियरिङ बिल्डिङ, नन लोड बियरिङ बिल्डिङ अथवा फ्रेम्ड स्ट्रक्चर, यो दुइटामा फरक चाहिँ के हो भनेदेखि एकदम सिम्पल फरक बुझ्नु पर्यो. लोड बियरिङ बिल्डिङमा पिलर हुँदैन, कोलम राखिएको हुँदैन. पिलर भनेपछि बुझिन्छ नि हाम्रो एकदम कमनली युज भाषामा चाहिँ, लोड बियरिङ बिल्डिङमा पिलर हुँदैन, गाह्रो मात्रै हुन्छ. लोड ट्रान्सफर गर्ने प्रोसेस चाहिँ के हुन्छ त, लोड बियरिङ बिल्डिङमा हाम्रो माथि स्ल्याबले, स्ल्याब भनेको छत अथवा हाम्रो भुइँ भनौँ न, हामी बस् माथि तल छ भनेदेखि तलबाट माथि रुफबाट, रुफले लोड बिमलाई दिन्छ, बिमले वाललाई दिन्छ, वालले केलाई दिन्छ त जगलाई दिन्छ, फाउन्डेसनलाई दिन्छ, फाउन्डेसनले जमिनलाई लोड दिन्छ. अल्टिमेटली लोड जाने त जमिनमै हो. अनि नन लोड बियरिङमा चाहिँ के हुन्छ, वाल पनि हुन त हुन्छ तर लोड ट्रान्सफर प्रोसेसमा चाहिँ वालले खासै भाग लिँदैन. बिमले कलमलाई दिन्छ, पिलरलाई लोड दिन्छ, पिलरले फाउन्डेसनलाई दिन्छ, फाउन्डेसनले जगलाई लोड दिने काम गर्छ. लोड बियरिङ र नन लोड बियरिङको फरक भनेको मेन लोड ट्रान्सफर प्रोसेसमा एउटामा वालले एक्टिभली पार्टिसिपेट गर्छ, अर्कोमा चाहिँ वालको सट्टा कोलम हुन्छ, कोलमले चाहिँ लोड ट्रान्सफर प्रोसेसमा भाग लिन्छ. यति दुइटा फरक हो. अब लोड बियरिङ बिल्डिङमा के हुन्छ त भन्दाखेरि, अघि मैले भनेको जस्तै लोड अफ द अक्युपेन्ट्स एन्ड द कन्टेन्ट्स इन द इज फर्स्ट टेकन बाई टेकन अप बाई फ्लोर विच ट्रान्सफर्स टु द बिम, देन टु वाल्स एन्ड देन टु द फाउन्डेसन एन्ड अल्टिमेटली टु द सोइल. अघि मैले भने जस्तै अक्युपेन्ट्स भनेको त्यसमा मान्छेहरू बसेको, मान्छे विभिन्न किसिमका चाहिँ हिन्डुल गर्दाखेरि इम्पोज गरेको लोड भयो, मान्छे बस्दाखेरि भएको लोड भयो, त्यहाँ राखिएको टेबलहरूको लोड भयो, टेबल दराजहरू, अनि त्यसपछि त्यो आफ्नै लोड भयो, त्यो स्ल्याब आफ्नै लोड भयो. त्यो लोड चाहिँ कहाँ दिन्छ त, त्यो लोड चाहिँ पहिला त्यो फ्लोरले चाहिँ बिमलाई दिन्छ, बिमले वाललाई दिन्छ लोड बियरिङमा, अनि वालले चाहिँ फाउन्डेसनलाई, र फाउन्डेसनले चाहिँ अल्टिमेटली सोइललाई ट्रान्सफर गर्छ. लोड बियरिङ बिल्डिङमा चाहिँ एउटा यसको यसलाई साउन्ड र यसलाई स्ट्रङ बनाउनको लागि त्यसमा बक्स एक्सन क्रिएट हुनुपर्छ. लोड बियरिङ बिल्डिङलाई स्ट्रङ र साउन्ड बनाउनको लागि त्यसमा बक्स एक्सन क्रिएट गर्नुपर्ने हुन्छ. बक्स एक्सन भनेको चाहिँ अरू केही होइन, बिल्डिङ इज सेड टु ह्याभ बक्स एक्सन इफ देयर इज अ स्ट्रङ बोन्ड बिट्विन रुफ, वाल एन्ड फाउन्डेसन एन्ड द होल बिल्डिङ एक्स लाइक अ बक्स. होल बिल्डिङ चाहिँ एउटा मोनोलिथिक हुनुपर्छ. वाल, रुफ, फाउन्डेसन सबैले चाहिँ एकजुट भएर चाहिँ लोडलाई रेसिस्ट गर्न सक्ने किसिमको हुनुपर्छ. यस्तो बक्स एक्सन क्रिएट गर्नुपर्छ. त्यो बक्स एक्सन कसरी क्रिएट गर्न सकिन्छ त भन्दाखेरि विभिन्न किसिमका बेन्ड्सहरू, विभिन्न बिमहरू प्रोभाइड गरेर बक्स एउटा त्यो बिल्डिङलाई चाहिँ बक्सको रूपमा एउटा मोनोलिथिक स्ट्रक्चरको रूपमा कन्भर्ट गर्न सकिन्छ. त्यो भनेको मतलब कस्तो भनेदेखि हेर यस्तो किसिमले गर्नुपर्छ. जस्तै यो बिल्डिङलाई चाहिँ पुरै बाँध्नु पऱ्यो हामीले, एक ढिक्कापन ल्याउनु पऱ्यो बिल्डिङलाई. यो वाल एउटा पार्ट छ, यो वाल अर्को पार्ट छ, यसलाई त हामीले के गरेका छौँ त भन्दाखेरि सिमेन्टले मात्रै जोडेका छौँ. यो ब्रिकलाई त एउटा सिमेन्ट जस्तो एउटा ग्लुको रूपमा चाहिँ सिमेन्टले जोडेको छ. यो वाल र यो वाल यसलाई एकदम इन्टिग्रेट गर्नु पऱ्यो. सबै बिल्डिङ एज अ होललाई चाहिँ एक ढिक्कापन ल्याउनको लागि यस्ता बिमहरूले बाँध्नु पऱ्यो. नत्र भने के हुन्छ भनेदेखि
लोड बेयरिङ बिल्डिङमा चाहिँ यस्तो किसिमको चाहिँ यस्तो किसिमले बिल्डिङ चाहिँ क्षति हुन्छ, बिल्डिङमा ड्यामेज हुन्छ। हामीले यदि बिमहरू दिएको छैन भनेदेखि, यस्तो किसिमले चाहिँ विभिन्न ठाउँमा चाहिँ बिम दिएको छैन भने के हुन्छ त, यी यो यसले एउटा पार्ट भयो, यो एउटा पार्ट भयो, यो कुना चाहिँ एकदम भल्नरेबल हुन्छ। यो लगाएर यसलाई एकत्रित गर्ने काम केले गर्ने भयो त भन्दाखेरि, कुनै किसिमको ब्यान्ड दिनुपर्ने हुन्छ। त्यो ब्यान्ड विभिन्न किसिमका ब्यान्डहरू, जस्तै जस्तै यो प्लिन्थ ब्यान्ड भयो। यो प्लिन्थ ब्यान्ड भनेको ग्राउन्ड लेभलभन्दा अलिकति माथि हाम्रो यो फ्लोर लेभल हुन्छ नि, हाम्रो हिन्डुल गर्ने फ्लोर लेभल, यो कोठाको भाग, हाम्रो यहाँभित्र त कोठा हुन्छ, भुइँको लेभल हुन्छ। हेरि यो लेभलमा एउटा बिम दिइन्छ, यसले चारैतिर बिल्डिङलाई बाँधियो। जस्तै एउटा एउटा बिस्कुटको कार्टुनलाई चाहिँ विभिन्न ठाउँमा टेपले चाहिँ यसरी बाँध्यो भनेदेखि त्यो कार्टुन चाहिँ बलियो हुन्छ, हतपत चाहिँ त्यहाँभित्र सामानहरू कोचकाच गरे पनि सितिमिति बिग्रिँदैन। त्यस्तै घर पनि एउटा बक्स जस्तो रूपमा, एउटा होल इन्टिग्रेटेड रूपमा चाहिँ यसले एक्ट गर्नको लागि यस्ता किसिमका ब्यान्डहरू दिनुपर्छ। यसलाई प्रिथ ब्यान्ड भयो, यो सिल ब्यान्ड भयो, यो भनेको झ्यालको मुनि दिएको, यो भनेको जमिनभन्दा माथि फ्लोरको लेभलमा दिएको बिम भयो, यो सिल ब्यान्ड भयो, यो भनेको लिन्टेल ब्यान्ड भयो, योभन्दा माथि अझ बाँकी छ, यहाँ रुफ ब्यान्ड दिइन्छ। यो ब्यान्डले के गर्छ, बिल्डिङलाई चाहिँ यो लोड बेयरिङ बिल्डिङलाई चारैतिरबाट चाहिँ यसरी बाँधेर बाँध्ने काम गर्यो। यसरी एउटा बक्सलाई जसरी यसो तेर्सो मात्रै बाँधेर पुग्दैन, बिचबिचमा ठाडो टेप पनि लगाइन्छ नि, बिस्कुटको कार्टुनहरू त्यस्तो चाहिँ, त्यस्तो कार्टुनलाई चाहिँ सामान हालेर चाहिँ यताउता लानु छ भनेदेखि ठाडो टेप पनि दिइन्छ। यहाँ चाहिँ ठाडो टेपको काम केले गर्ने भयो त, यस्तो कर्नर कर्नर यस्तो डन्डी राखिएको चाहिँ, यहाँ यस्तो कर्नरमा यस्तो झ्याल ढोका भएको, साइडमा यस्तोमा विभिन्न कर्नर पोइन्टहरूमा तलदेखि माथिसम्म पुग्ने गरी यस्तो डन्डी राखिएको हुन्छ। यो फिगरमा यस्तो देख्न सकिन्छ, यो डन्डी हो, तलदेखि गएको डन्डी यस्तो छ। अनि यसले के गर्ने भयो त भन्दाखेरि, यो वाल र यो वाललाई चारैतिर राखिएको हुन्छ, यो त एकत्रित गर्नलाई मद्दत गर्ने भयो। र यस्तो किसिमले चाहिँ हेरी यस्तो किसिमले चाहिँ बिल्डिङ ड्यामेज हुनुबाट चाहिँ बचाउने भयो, यस्तो किसिमले ड्यामेज हुनुबाट बचाउने भयो। हो, अब यसरी के बुझ्नु पर्यो भनेदेखि, बिल्डिङमा लोड बेयरिङ बिल्डिङलाई विशेष गरी, हामी नन लोड बेयरिङ फ्रेम्ड बिल्डिङको फ्रेम्ड स्ट्रक्चरको बारेमा अलिकति पछाडि छलफल गर्छौँ। अहिले के बुझ्नु पर्यो भनेदेखि, लोड बेयरिङ बिल्डिङ बिल्डिङमा चाहिँ बक्स एक्सन क्रिएट गर्नुपर्ने हुन्छ, सो द्याट बिल्डिङ एक्स लाइक अ बक्स। इन्टिग्रेटेड रूपमा चाहिँ बिल्डिङ चाहिँ एउटा इन्टिग्रल पार्टको रूपमा बिल्डिङ एज अ होल काम गर्न सकोस् भनेर त्यसमा बक्स एक्सन क्रिएट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि के गर्नु पर्यो त, विभिन्न हरिजेन्टल ब्यान्ड्सहरू, जस्तै हरिजेन्टल ब्यान्ड्सहरू भन्नाले अघि मैले भने जस्तै प्लिन्थ ब्यान्ड, लिन्टेल ब्यान्ड, रुफ ब्यान्ड, यस्ता किसिमका ब्यान्डहरू दिनुपर्छ। र भर्टिकल ब्यान्ड भनेको ठाडो डन्डी राखेर, त्यहाँ चाहिँ ठाडो डन्डी राखेर त्यहाँ कङ्क्रिट पनि राख्न सकिन्छ, त्यही मसालाले नै काम गर्न पनि सकिन्छ। ठाडो डन्डी राखियो, त्यो चाहिँ भर्टिकल ब्यान्ड भयो। यस्ता किसिमका ब्यान्डहरू दिएर बिल्डिङलाई, बिल्डिङमा बक्स एक्सन क्रिएट गर्नुपर्ने हुन्छ। ग्याबल ब्यान्ड भनेको चाहिँ यो स्लोपिङ रुफमा, स्लोपिङ रुफमा युज गरिन्छ। हेरी यस्तो किसिमको स्लोपिङ रुफ भएको छ भनेदेखि यहाँ पनि बिम दिनुपर्ने हुन्छ यसरी, यसलाई चाहिँ ग्याबल ब्यान्ड भनिन्छ। यो चाहिँ रुफ ब्यान्ड भयो, यसरी गएको, यसरी तेर्सै तेर्सै गएको चाहिँ रुफ ब्यान्ड भयो, यसरी छड्के गएको हुन्छ, यहाँ गाह्रो पनि यसरी छड्के लगाएको हुन्छ नि, यसरी छड्के गाह्रो छड्के हुने गरी यस्तो यस्तो गाह्रो हुन्छ, यसको माथि बिम दिइन्छ, यसलाई चाहिँ ग्याबल ब्यान्ड भनिन्छ। यो चाहिँ स्लोपिङ रुफमा मात्रै हुन्छ, अरू फ्ल्याट रुफ भएको ठाउँमा ग्याबल ब्यान्ड हुँदैन। यसमा पनि देख्न सकिन्छ, यो प्लिन्थ ब्यान्ड भयो, यहाँ सिल ब्यान्ड देखाएको छैन, लिन्टेल ब्यान्ड, लिन्टेल ब्यान्ड देखाएको छ, यो ढोकामाथि हुन्छ, ढोकामाथि भयो, यो चाहिँ यो पनि लिन्टेल ब्यान्ड भयो, यो पनि ढोका अथवा झ्यालमाथि भएको बिमलाई चाहिँ लिन्टेल ब्यान्ड, योभन्दा माथिको यो चाहिँ रुफ ब्यान्ड भयो, यो चाहिँ ग्याबल ब्यान्ड भयो, यो चाहिँ फ्ल्याट रुफ भएको ठाउँमा यस्तै हो, यो पनि यो लिन्टेल ब्यान्ड भयो, यो रुफ ब्यान्ड भयो, यो चाहिँ प्लिन्थ ब्यान्ड भयो, यस्तो किसिमको ब्यान्डले। अनि यहाँ चाहिँ के हुन्छ त, यहाँ तलदेखि माथिसम्म डन्डी गएको हुन्छ, यो देखिएको छैन, छोपियो, यस्तो यो चाहिँ भर्टिकल ब्यान्ड भयो, यो चाहिँ यो भर्टिकल ब्यान्ड हुन्छ। वालका कर्नर कर्नरमा चाहिँ डन्डीहरू राखिएको हुन्छ,
र यसले चाहिँ भर्टिकल ब्यान्डको काम गर्ने भयो। यसरी चाहिँ एउटा लोड बेयरिङ बिल्डिङमा चाहिँ बक्स एक्सन क्रिएट गर्न सकिन्छ र बिल्डिङलाई चाहिँ मजबुत बनाउन सकिन्छ। विशेष गरी भुइँचालोको बेलामा यस्तो किसिमले बनाएको घरहरू सितिमिति भत्किँदैन। टाइम सक्यो जस्तो छ आजलाई, आज यो लोड बेयरिङ बिल्डिङसम्म मात्रै गरौँ होला है। अनि त्यसपछि यो स्टिचिङको बारेमा पनि मैले भनेको छैन। स्टिचिङ भनेको चाहिँ हेरी यसरी दिइन्छ नि, यसरी बिच बिचमा दिएका यस्ता पार्टहरू। यसले पनि यसले सबै ब्यान्डको काम गर्यो। हरेक दुई दुई साढे दुई फिटको हाइटमा यस्तो किसिमको स्टिचिङ राखिन्छ। स्टिचिङ कसरी राखिन्छ त भन्दाखेरि हेरी यसरी, यो एउटा वाल यसरी गएको छ, यो एउटा वाल यसरी गएको छ। माथिल्लो उसमा हेर्दाखेरि एउटा वाल यसरी गएको छ, एउटा वाल यसरी गएको छ। यहाँनिर चाहिँ हामीले कसरी राख्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ यसरी यसरी राखिन्छ। यहाँदेखि करिब करिब 120 सेन्टिमिटर सेपमा डन्डी राखिन्छ। यो डन्डी यसरी बङ्गाइन्छ र चुरीले यसरी बाँधिन्छ, यसरी बाँधिन्छ। यस्तो किसिमले सेक्सनमा हेर्दाखेरि यस्तो किसिमले चुरी राखिन्छ। तलदेखि आएको डन्डी त हुन्छ हाम्रो बिल्डिङमा चाहिँ, तलदेखि चाहिँ यहाँ तलैदेखि डन्डी गएको हुन्छ। हेरी यो डन्डी, यो डन्डी, यो डन्डी भनेको हाम्रो यो फिगरमा चाहिँ यो भयो। तलदेखि तल जगदेखि नै गएको हुन्छ यो। अनि यसरी यतापट्टि पनि त्यस्तै गरी यस्तो गरे चाहिँ यु सेपमा चाहिँ यहाँसम्म यसरी पुगेको हुन्छ, चुरीले बाँधेको हुन्छ। यो वाल र यो वाललाई चाहिँ बाँध्ने काम चाहिँ यो स्टिचिङले गरे, यो स्टिचिङले गरे। यो स्टिचिङ चाहिँ यसरी देखियो हाम्रो बाहिरबाट हेर्दाखेरि चाहिँ। कुरा बुझिन्छ बुझ्दैन? ठिक छ है, यसलाई स्टिचिङ भनिन्छ। स्टिचिङ पनि दिइन्छ।